प्रश्न सटीक सफा जवाब एउटा सीधापन को खोज सीधा कुरा नमस्कार कार्यक्रम सीधा कुरामा स्वागत छ म कृष्ण तिमल सिन्हा क्यापिटल एफएम 92.4 मेगाहर्ज काठमाडौँ पूर्वी नेपालमा रेडियो सारङ्गी 101.3 मेगाहर्ज मोरङ पश्चिम नेपालमा रेडियो सारङ्गी 93.8 मेगाहर्ज पोखरा लगायत देशका विभिन्न एफएम स्टेशनबाट एकैसाथ प्रसारण भइरहेको सीधा कुरा तपाईँ www.cfmonair.com र www.radiosarangi.com पनि संसारभर एकैसाथ सुनिरहनु भएको छ केही दिन यताको लगातारको झरीका कारण देशैभरिको जनजीवन अस्तव्यस्त भएको छ पहाडमा पहिरो खसिराखेको छ पहाडका खोला खोल्सीहरूमा अपत्यारिलो ढङ्गबाट पानीको बहाव बढिराखेको छ लेदो बगिराखेको छ जसको प्रभाव प्रत्यक्ष रूपमा तराईमा देशको समथल भूमिमा स्वाभाविक रूपमा देखिन्छ देखिराखेको छ यो बिचमा पहाडको पहिरो तराईको डुबान कटान अनि तराई क्षेत्रमा बनेका असमान बाँधहरूको परिणाम नेपालको उब्जाउशील भूमि हरेक वर्ष यसै गरी डुब्छ नागरिकहरू हरेक वर्ष यसै गरी भागा भाग गर्न विवश हुन्छन् वर्षौँदेखि यो क्षतिले निरन्तरता पाइराखेको छ आज हामी तराई किन डुब्छ तराई मधेसको समतल भूमिमा गएको पानीले स्वाभाविक रूपमा निकास पाउने हो भने यति ठुलो क्षति नहुने थियो कि यसका लागि भारतसँग भएका जल व्यवस्थापनसँग सम्बन्धित सन्धि सम्झौताहरू नेपालका सन्दर्भमा घातक छन् भनिराखिएको छ हामी तराई डुब्नुको कारण आज खोतल्दैछौँ भारतसँग भएका असमान सन्धिका कारण सीमावर्ती क्षेत्रमा निर्माण गरिएका 15 भन्दा धेरै ठुल्ठुला अन्तर्राष्ट्रिय मापदण्ड विपरीतका बाँधहरूका कारण तराई डुबिराखेको छ विज्ञहरूले भनिराखेको सन्दर्भमा सीमाविद बुद्धिनारायण श्रेष्ठसँग आज हामी भारतले सीमावर्ती क्षेत्रमा कहाँ कहाँ यस्ता बाँध अनि तटबन्ध बनाएको छ जसका कारण हाम्रो तराई डुबिराखेको छ त्यहाँ विपत्ति आइराखेको छ त्यहाँ हरेक वर्ष हजारौँ हेक्टर जमिनमा अन्नबाली डुब्छन् हजारौँ नागरिक घरबारविहीन हुन्छन् र कतिपय अवस्थामा सयौँको ज्यान समेत जाने गरेको छ र यो परिस्थिति सिर्जना भइराखेका ती बाँधहरू अन्तर्राष्ट्रिय सम्झौता विपरीत छन् भने नेपाल र भारतका बिचमा भएका विभिन्न समयका सहमति विपरीतका छन् भने हामी ती 10 गजा क्षेत्रमा 10 गजाको मर्यादालाई अवज्ञा गरेर बनाइएका एकतर्फी रूपमा बनाइएका पूर्वाधारहरू हटाउनका लागि किन हामी दबाब दिन सकिराखेका छैनौँ आजको प्रश्न तराई मधेस डुब्नुका कारण तर भारतले 10 गजा क्षेत्रको मर्यादा विपरीत बनाएका बाँध भनिरहँदा ती बाँधहरू कहाँ कहाँ छन् अनि किन हामी यो कुरा उठाउन सकिराखेका छैनौँ बुद्धिनारायण श्रेष्ठ सम्पर्कमा हुनुहुन्छ श्रेष्ठज्यू हजुर स्वागत छ यहाँलाई धन्यवाद छ तराई मधेस पहाडमा पहिरो आइराखेका छ तराई मधेस डुबिराखेका छ लेदो माटो गइराखेका छ पानीको बहाव बढिराखेका छ अधिकांश नदी नालाले खतराको सूचक पार गर्यो भनिराखिएको छ यसो भन्दै गर्दा नदीको एउटा निश्चित क्षेत्र डुबान गर्दै पानी त बगेर ओह्रालो भागमै जान्थ्यो होला तर हाम्रोतिर चाहिँ पानी बग्न पाउँदैन बस्ती डुबिराखेकै हुन्छ यो अवस्था वर्षौँदेखि आइराखेको छ फेरि पनि त्यही देखियो बाँकेदेखि मोरङसम्मको अवस्था त्यही भनेर आइराखेको छ तराई किन डुब्छ यसरी हरेक वर्ष अब नेपालको भूभाग अल्गो छ भारतको भूभाग होचो छ अब प्राकृतिक तौरले नै भन्नु अब पानी भनेको पानीको स्वभाव नै अल्गो भागबाट होचो भागतिर बगेर जाने हो तर भनौँ अब यसरी भारत चाहिँ अब नेपालको भूभागभन्दा होचो भए तापनि नेपालबाट अल्गो भागबाट गएर बगेर गएको पानी चाहिँ सरासर जान पाउँदैन भारतले नेपालको सीमामा विभिन्न संरचनाहरू चाहिँ बनाइराखेको छ जस्तो उपमाको निमित्त भन्नुभयो भनेदेखि हाम्रो नेपालमा लगभग गरेर चाहिँ अब 6,000 नदीनालाहरू छन् है त्यसमा अब साना ठुला गरेर चाहिँ लगभग 60 नदी चाहिँ भारततर्फ बग्छ र यो 60 मध्येमा चाहिँ 29 नदीले सीमा रेखाको काम गरेको छ नेपाल र भारतको अर्को शब्दमा म भनौँ भने हामीले नेपालमा एक गाग्रो पानी खन्यौँ भने पनि त्यो भारततर्फै जान्छ है तर यसरी गएको पानी चाहिँ
प्राकृतिक तरिकाले सुगम तरिकाले जान पाउँदैन। भारतले चाहिँ सीमावर्ती क्षेत्रमा, नेपालको सीमावर्ती क्षेत्रमा लगभग 300 मिटरदेखि लिएर 3 किलोमिटरसम्मको भूभागमा विभिन्न संरचनाहरू बनाएका छन् साना ठुला गरेर। अब ठुला संरचना भनेर भन्दाखेरि चाहिँ ब्यारेज हेर्नुहोस्, अब कोशी ब्यारेज 56 ढोके छ, लक्ष्मणपुर ब्यारेज 17 ढोके छ, यस्ता ब्यारेज भयो। त्यसपछि बाँध भनौँ ड्याम्स, त्यसपछि आएर अर्को लिङ्क बन्ड भयो, त्यसपछि रिङ बन्ड पनि भयो, चक्र बाँध पनि भयो, अरू जलबन्धन, यस्ता लगभग गरेर चाहिँ अब 15 ठाउँमा यस्ता संरचनाहरू बनाएका छन्। र अनि त्यसपछि आएर भारतले नेपालको पूर्व पश्चिम गरेर लगभग गरेर 1750 किलोमिटर लामो राजमार्ग पनि बनाएको छ। राजमार्ग चाहिँ 10 फिट अल्गो बनाएको हुनाले नेपालको प्राकृतिक बाहबाट जाने नदीको पानीहरू थुनिन पुगेको हुनाले यसरी जलमग्न हुन सक्छ। र अब अनि अब बर्खाको बेलामा त हेर्नुहोस्, अब अनि हिजो आज अब चाहिँ दिनरात अविरल गतिले पानी आइराखेको छ, त्यो सबै पानी भारततर्फ जान्छ। भारतमा जानलाई रोकिएका हुनाले नेपालको भूभाग डुबानमा पर्ने गरेर आएको छ। यी बाँधहरू, अहिले बनाइराखेका तटबन्धहरू, सीमावर्ती सडकहरू, यी पूर्वाधारहरू के अन्तर्राष्ट्रिय सन्धि सम्झौता अनुसार बनेका छन्? नेपाल र भारतका बिचमा द्विपक्षीय सहमति भए अनुसार बनेका छन् अथवा छैनन्? मेरो विचारले अधिकांश चाहिँ छैन, हेर्नुहोस् अधिकांश, जस्तो मैले म भन्छु अब अब बाँकेको लक्ष्मणपुर बाँध, पछि कपिल वस्तुको मलिसागर बाँध भयो, अब त्यसपछि आएर अब चाहिँ रौतहटको लाल बकैया नदी बाँध भयो, त्यसपछि तर्लाईको लखनदेही बाँध हो, अब सिराहा धनुषाको चाहिँ अब कमला तटबन्ध पनि भयो, अब अर्को कुरो सप्तरीको खाँडो कुनौली तटबन्ध इत्यादि यिनीहरू चाहिँ अब चाहिँ अब सन्धि अनुसार बनेको छैन। तर कोशी गण्डकी जस्ता लामा ठुला ब्यारेजहरू चाहिँ सम्झौता गरेर बनाइएको छ। ती सम्झौतामा हेर्नुहोस् भने नेपालको चाहिँ हात तल परेको छ, भारतको माथि परेको छ। मैले किन भन्छु भनेदेखि कोशी ब्यारेज अब सप्तरी र सुनसरीको बिचको सिमानाको काम गरेको छ, कोशी ब्यारेज, अब त्यो कोशी ब्यारेजले चाहिँ अब चाहिँ 56 ढोका मध्येमा बर्खाको बेलामा पनि हेर्नुहोस् अब 10-12 ढोका मात्रै खोलिन्छ र अरू जम्मै बन्द गरिएका कारणले गर्दाखेरि हाम्रो नेपालको भूभागमा जल जमाउ भएर चाहिँ अब यसले डुबानमा परिणत गर्छ। र अब यो 199 वर्षको लागि चाहिँ सम्झौता गरिएको छ, गण्डक सम्झौता पनि यसरी गरिएको छ, 2-3 जति सम्झौताबाट गरिएको छ, अरू चाहिँ गरिएको छ। जस्तो म एउटा एक्जाम्पलको रूपमा भन्नु पर्यो, कपिल वस्तुको मलिसागर ब्यारेज हेर्नुहोस् त्यो चाहिँ अङ्ग्रेजकै पालोमा बनिएको हो कि, सन् 2003 बनेको थियो, 5 ढोके बनेको थियो, तर उसले आएर हेर्नुहोस् अब हाम्रो सम्बत 2066 आएर 15 ढोके बनायो। नेपालले विरोध गर्दैछ, ए बाबा साबिकमा त 5 ढोके मात्रै हो, त्यसमा पनि अनगेटेड गेटको स्लुस गेट नहाल्ने भनेर भन्दा भन्दै उसले चाहिँ अब मरिसागर बाँध 15 ढोके बनायो। नेपालले कति विरोध गर्यो, गर्दाखेरि बेला बेलामा थामिन्छ, 6 महिना 7 महिना रोकिन्छ, फेरि बनाउने गरेर यसरी अब नेपालले बन्द गर्नलाई नबनाउनलाई अनुरोध गर्दा गर्दै पनि यस्तो बनेको पनि छ। अर्को यो जस्तो गण्डकको 36 ढोका पहिलेकै सहमति अनुसार हो कि पछि पेलेर बनाइएको हो? अब गण्डकको चाहिँ सम्झौता गरेर बनाइएको छ, सम्झौता गरेर बनाइएकोमा चाहिँ अब चाहिँ गण्डक अब नारायणी नदीको पानी अधिकांश भनौँ ठुलो खोल अर्को नदी जस्तै नै पारेर चाहिँ भारततर्फ लगिएको छ। त्यो भारततर्फ लगिएको नहर छ, नहरले बेला बेलामा चाहिँ नहरबाट चुहेर
नहरबाट पानी ओभरफ्लो भएर नेपाली जनताको नेपाली किसानको चाहिँ जमिन खेतीयोग्य जमिन चाहिँ बाढीमा परिणत हुन्छ। हेर्नुहोस् अहिले पनि हेर्नुहोस् अब नेपाली जनताले चाहिँ रोपिराखेको धानमा हिजो आज पनि अब पश्चिमी नहरबाट चाहिँ ओभरफ्लो भएर बाढी पसेर नेपाली जनताको चाहिँ लगभग गरेर 110 बिघा जति जमिनमा चाहिँ बाढीको चपेटाले पनि अहिले पनि हानिसकेको छ। त्यस कारणले अधिकांश त अब सम्झौता नभइकन गरेको छ। अर्को कुरो मलाई यहाँ के भन्न मन लाग्यो भनेदेखि चाहिँ अब कतिपय चाहिँ नदीले चाहिँ भारतमा पनि वितण्डा मचाउने भनेको हुनाले भारतले नेपाललाई यो तटबन्ध निर्माणको निमित्त भनेर चाहिँ नगदहरू पनि दिइराखेको छ। त्यो नगदहरू दिएर नगद उपयोग गरेर र चाहिँ तटबन्ध बनाउँदा बनाउँदै पनि नेपालको भूभाग डुबेको छ। जस्तो भन्नु हेर्नुहोस् अब रौतहटको बैरगनिया चक्रबाँध, अब त्यो चक्रबाँध बनाउँदाखेरि चक्रबाँध भनेको वरिपरि घेरिएको छ, रिङ बन्ड घेरिएको छ। त्यसले गर्दाखेरि हाम्रो रौतहटको सदरमुकाम गौरमा हिजो आज हेर्नुहोस् अब गौरको सदरमुकामको केही घरमा चाहिँ एक तलासम्म पानी पसिसक्यो। अब गएको वर्ष एक हप्तासम्म डुबेको बजार यही कारणले हो। अर्को यहाँ अब सिराको कमला तटबन्ध भयो, त्यसपछि आएर सर्लाहीको लखनदेही तटबन्ध भयो, रौतहटको लालबगैया तटबन्ध बनाउनुको निमित्त चाहिँ भारतले बेला बेलामा समय समयमा नेपाललाई पनि पैसा रकम उपलब्ध गराइराखिएको छ। त्यो किन त भनेदेखि चाहिँ त्यस्ता कमला नदी र लालबगैया नदीले भारतमा गएर वितण्डा मचाउँछ भनेर त्यसलाई रोकथामको लागि चाहिँ नेपाली भूभागमा नै अब तटबन्ध बनाउनुको निमित्त भारतले रकम पनि दिने गरेर आइराखेको छ। यस्तो हुँदा हुँदै पनि नेपालमा अझै पनि डुबानमा परिराखेको छ। अहिले पनि लालबकेया नदीले चाहिँ अहिले पानीको सतह निकै माथिसम्म चाहिँ बढेको हुनाले गर्दाखेरि लालबकेयाको दुवैतर्फ अब रौतहट अब सर्लाही क्षेत्रकोमा चाहिँ डुबानमा पर्ने आइरहेछ। मुख्य कुरो यो संरचना चाहिँ नजिकै बनाएको सीमाबाट नजिकै बनाइएको हुनाले गर्दाखेरि यस्तो डुबानमा परेर नेपाली जनता, नेपाली भूभाग, नेपाली दस गजाको क्षेत्र, त्योभन्दा पनि अझ नेपालको भूभाग सीमावर्ती क्षेत्र डुबान हुने गरिराखेको छ। अब यहाँनिर 10 गजाको मर्यादा र अन्तर्राष्ट्रिय कानुन आकर्षित हुँदैन भनेको हो। 10 गजा भनेको चाहिँ अङ्ग्रेजीमा भन्दाखेरि नो म्यान्स ल्यान्ड, अब मानिस बसोबासो गर्न पाइँदैन, निर्जन हुन्छ, त्यहाँ केही पनि विकास निर्माण गर्न पाइँदैन। तर अब 10 गजासँगै सटाएर 10 गजालाई प्रतिकूल प्रभाव पार्ने गरिकन चाहिँ अब यस्ता संरचना बनाएको छ। अन्तर्राष्ट्रिय सन्धि सम्झौता अभ्यास परिपाटीहरू हामीले हेर्ने हो भने भारतले यस्तो निर्माणको काम चाहिँ अन्तर्राष्ट्रिय अभ्यासको विपरीतमा बनाएको छ। जस्तो एउटा दुईवटा म यहाँ उपमा दिन चाहन्छु, अब इन्टरनेसनल बााउन्ड्री वाटर्स ट्रिटी एक्ट भन्ने छ, यो सन् 1990 चाहिँ यो निर्माण गरिएको यो सन्धि। त्यो सन्धिको धारा 4 चाहिँ के भन्छ भनेदेखि चाहिँ अब सिमानाको एकातर्फ चाहिँ निर्माण गर्दाखेरि यसको अर्कोतर्फको पानीको सतह बढ्ने गरेर यस्तो विकास निर्माण गर्नु हुँदैन भनेर संयुक्त राष्ट्रसङ्घको आयोगले एउटा चाहिँ सिद्धान्त परिवर्तन गरेको छ र यसरी बनाउनु पर्यो, छिमेकी देशले बनाउनु पर्यो भने अर्को छिमेकी देशसँग सहमति नलिकन चाहिँ यस्ता बाँध जस्ता संरचनाहरू बनाउन पाइँदैन भनेर इन्टरनेसनल बााउन्ड्री ट्रिटी एक्ट पनि छ। अर्को धेरै प्रचलित चाहिँ हेलसिङ्की अभिसन्धि सन् 1996, यसको धारा 29 जस्तो लाग्छ मलाई, र यो धारा 29 चाहिँ के भनिएको छ भनेदेखि चाहिँ खास गरेर अब यो कुनै पनि नदीको बेसिन प्रणालीमा चाहिँ फेरबदल ल्याउने गरेर चाहिँ
र यो विवाद उत्पन्न हुने गरेर चाहिँ कुनै पनि हातमा चाहिँ एक देशले संरचना बनाउनु हुँदैन। भारतले त हेर्नुहोस् अब हाम्रो नदीको बेसिन प्रणाली बहाव नै परिवर्तन हुने गरेर चाहिँ यस्ता चाहिँ संरचनाहरू पनि बनाएर आएको छ। अर्को हाम्रो नेपाल र भारतकै पनि अब एउटा समिति छ हेर्नुहोस् अब के अरे नेपाल भारत प्राविधिक स्तरीय त्यसलाई अङ्ग्रेजीमा स्किप भन्छ। स्किप भनेको चाहिँ के भनेदेखि स्ट्यान्डिङ कमिटी अन इनन्डेसन प्रब्लम भन्ने छ। यो सन् 1999 चाहिँ गठन भएको थियो। यस्तै धेरैचोटि बैठक पनि गरिसक्यो हेर्नुहोस् अब गई बैठक बस्दाखेरि लगभग गरेर 11 वर्ष अगाडि पटनामा भएको एउटा बैठकमा चाहिँ दुवै देशको बिचमा एउटा सम्झौता अब माइन्युट पनि भएको थियो मिटिङको माइन्युटमा कि अब भारतले यस्तो विकास निर्माणको काम गर्दाखेरि चाहिँ अब 8 किलोमिटर डाउन स्ट्रिम सीमाबाट है सीमाबाट 8 किलोमिटर तल्लो तटीय क्षेत्र र सीमाबाट 8 किलोमिटर माथिल्लो तटीय क्षेत्रमा चाहिँ निर्माणको काम नगर्ने भनेर भनिएकोमा यसलाई 8 किलोमिटर त के अब 300-400 मिटरमै पारेर चाहिँ अब जलमग्न पारेर चाहिँ निर्माणहरू बनाएको छ। जस्तो भनौँ एक्जाम्पलको निमित्त हाम्रो बाँके जिल्लाको दक्षिणमा लक्ष्मणपुर ब्यारेज भारतले बनाएको छ। त्यो लक्ष्मणपुर ब्यारेजमा पानी लैजानको निमित्त चाहिँ कलकलवा तटबन्ध बनाएको छ। 22 किलोमिटर लामो हेर्नुहोस् है कलकलवा तटबन्ध बनाएको छ। त्यो कलकलवा तटबन्धले गर्दाखेरि हाम्रो नेपालबाट भारततर्फ बगेर जाने होलिया नदी र अर्को गन्धेली नदीको प्राकृतिक बहाव रोकिनाको कारणले हाम्रो बाँके जिल्लाको होलिया गाउँपालिकाको अधिकांश भाग चाहिँ डुबानमा चाहिँ पर्दछ। अब यसरी संरचना यसरी बनाइएका हुनाले र अन्तर्राष्ट्रिय अभ्यासको विपरीतमा बनाइएका कारणले गर्दाखेरि हाम्रो भूभागमा डुबानमा परेर अब नेपाली जनताको जीव ध्यानै जान्छ। हाम्रो नेपालको मानव अधिकार आयोगले पनि यो विषयमा धेरै अध्ययन अनुसन्धान गरेर क्षेत्रगत भ्रमण गरेर यो करिब 4 महिना अगाडि मात्रै फाइनल प्रतिवेदन तयार गरेको छ। त्यो तयार गरिएको भूभागमा पनि के भनिएको छ भनेदेखि त्यो अन्तिममा सारांशमा गएर चाहिँ अब भारतले बनाएको नेपालसँग जोडिएको चाहिँ साना ठुला संरचना गर्दाखेरि बर्खाको बेलामा लगभग 12,000 बिघा नेपाली भूमि डुबानमा पर्छ र हिउँदमा पनि लगभग गरेर 2,000-2,500 बिघा जमिन चाहिँ बर्खाको बेलामा पनि डुबानमा पर्छ। त्यसकारणले यो सौहार्दपूर्ण तरिकाले यसमा निकासहरू दिनुपर्छ। यस्तो आयोगले चाहिँ है मानव अधिकारमा आयोगले चाहिँ अब भारतले निकास नदीको निकास दिने प्रबन्ध गर्नुपर्छ। नेपालले पनि यसमा चाहिँ अब यो ठाउँबाट चाहिँ निकास हुन हाम्रो नदीको प्राकृतिक बहाव निकास हुन पाएन भनेर नेपालले भारतलाई अनुरोध गर्नुपर्दछ। सौहार्दपूर्ण तरिकाले यसमा समाधान गर्नुपर्छ भनेर 4 महिना अगाडि मात्रै पनि प्रतिवेदनको पुस्तिका पनि तयार गरेर अब विभिन्न मन्त्रालयहरूमा वितरण गरेको छ र त्यो अब सेमिनारमा मलाई पनि बोल्ने मौका दिएको थियो। त्यसमा मैले पनि बोलेको थिएँ र त्यो बोलेका कुराहरू पनि राखेर मलाई पनि त्यो प्रतिवेदन एक प्रति उपलब्ध गराइएको छ र यो प्रतिवेदनमा चाहिँ अब बर्खाको बेलामा मात्रै होइन हिउँदको बेलामा पनि लगभग गरेर हिउँदको बेलामा चाहिँ 9 ठाउँमा पानी जल जमाउ भइराख्ने हुन्छ भनेर चाहिँ चाहिँ मानव अधिकार आयोगले चाहिँ गरेको छ र अनि मानव अधिकार आयोगले सप्तरीको खाँडो कुनौलीमा अब हिउँदको बेलामा पनि अब लगभग गरेर 12 बिघा जति चाहिँ नेपाली भूभाग चाहिँ डुबानमा भइराख्छ। त्यस कारणले गर्दाखेरि अब यो भारतको कुनौलीतर्फ जाने जुन खाँडो नदीको बहाव छ त्यो बहावलाई प्राकृतिक तरिकाले जान दिनुपर्छ भारतले।
नेपालले यसमा नेपालको प्रमुख जिल्ला अधिकारीले यसलाई अब सुपरिवेक्षण गरेर आफ्नो समकक्षी भारतीय डिस्ट्रिक्ट म्याजिस्ट्रेटसँग कुराकानी गरेर अब नेपालमा डुबाउ नहुने प्रबन्ध गर्नुपर्छ भनेर मानव अधिकार आयोगले सिफारिस पनि गरेको छ। अब यहाँनिर समय लगभग सकियो, हामीसँग अत्यन्तै थोरै एक दुई मिनट मात्रै बाँकी छ। हामीले यही बिचमा कोशी उच्च बाँध संसारकै सबैभन्दा दोस्रो जलाशयुक्त 289 मिटर भने जस्तो लाग्छ, त्यो बनाउनको लागि भारतलाई ग्रिन सिग्नल दिइराखेका छौँ नि। अब अहिले यत्रो पीडा हुँदाहुँदै त्यो बँदै बन्यो भने के हुन्छ? एक लाइनमा जिल्ला सङ्ख्या क्षेत्रफल हो। अब अहिलेको कोशी ब्यारेज जुन छ घन्टाबारी नेरको अब 70 र 70 को बिच सिमानामा काम गर्नेमा कोशी ब्यारेज छ, त्यो कोशी ब्यारेजको आयु लगभग सकिन सकेका छ। हेर्नुहोस् अब इन्जिनियरिङ लिटरेचर अनुसार कुनै पनि यस्ता संरचनाको आयु 50 वर्षको हुन्छ। 50 वर्ष नागिसकेपछि त्यो भोलि नै पनि भत्किन सक्छ, 2-4 वर्ष रहन पनि सक्छ, 5-10 वर्ष रहन पनि सक्छ। यो कोशी ब्यारेजको आयु सकिएको हुनाले भारतले अब कोशी उच्च ब्यारेज सुनसरी जिल्लाको बराह क्षेत्र नजिकै, बराह क्षेत्र मन्दिरभन्दा अलिकति उत्तर कोका नदी आएको छ, त्यो कोका नदी अब सुनकोशीमा सप्तकोशीमा मिलिसकेपछि अनि कोशी उच्च बाँध 279 मिटर अल्गो कोशी उच्च बाँध बनाउने अब निर्णय गरेर यसको संरचना पनि सुरु भएको थियो, तर नेपालीहरूले यसलाई विरोध गरे। र यदि यो पुरा मात्रामा बन्यो भने हाम्रो नेपालको मेरो अध्ययनअनुसार तत्कालन चाहिँ 11 जिल्ला 40 गाविसहरूको भूभाग डुबानमा पर्थ्यो। हेर्नुहोस् अब जयपुरदेखि लिएर चाहिँ अब धनकुटासम्म पनि 13 थुमको केही भएको 82 क्षेत्र चाहिँ अब डुबानमा पर्ने भएको हुनाले नेपालीहरूले विरोध गरेर यो निर्माण गर्न चाहिँ अहिले रोकिएको छ। हेर्नुहोस् यसको सम्पूर्ण काम समाप्त भइसकेको छ, माटो परीक्षण गर्ने कामदेखि लिएर जियोलोजिकल स्ट्रक्चर टोपोग्राफिकल म्यापिङ बनाउने काम पनि सम्पन्न भइसकेको छ। यो किन रोकिनुपर्छ? हजुर बुद्धिनारायण श्रेष्ठज्यू, समय सकिएको छ। हजुर हुन्छ हुन्छ हुन्छ, समय र सम्वादका लागि धन्यवाद। हवस्, क्यापिटल एफएमले पनि सम्झनुभयो, त्यसको निमित्त धेरै धेरै धन्यवाद। बुद्धिनारायण श्रेष्ठ सीमाविद। तराई मधेसका जिल्लाहरू वर्षेनी डुबिराखेका छन्। भारतले बनाएका एक पक्षी रूपमा बनाएका 15 ठुल्ठुला तटबन्ध तत्काल भत्काइनुपर्छ, किनकि त्यो 10 गजाको मर्यादा विपरीत बनेका छन्, अन्तर्राष्ट्रिय सम्झौता विपरीत बनेका छन्। यसका लागि नेपालले अन्तर्राष्ट्रिय मञ्चमै गएर भए पनि आवाज उठाउनुपर्छ। तराई मधेस डुबिराखेको छ, यो अवस्था वर्षेनी दोहोरिन्छ भन्ने सन्दर्भ नै हो हाम्रो। यही सन्दर्भमा जोडियौँ। बुद्धिनारायण श्रेष्ठ सीमाविद हुनुहुन्छ, समय र सम्वादको लागि धन्यवाद दिन्छु। प्राविधिक मित्र रमेश भण्डारीका साथ म कृष्ण तिमल सिन्हा सिधाकुराबाट बिदा हुन्छु। नमस्ते।